आजको छ प्रश्नमा स्वागत छ. नमस्कार, म नवराज चालिसे. दर्शकवृन्द, आज असार 15 गते, आज धान दिवस, राष्ट्रिय धान दिवस आज देशभर नै विभिन्न कार्यक्रमका साथ मनाइँदै छ. तर किसानहरूको पीडा भने उस्तै छ, रासायनिक मलको हाहाकार छ यति बेला पनि. आज सरकारले र विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाहरूले, सामाजिक सङ्घ संस्थाहरूले राष्ट्रिय धान दिवस मनाइरहँदा किसान भने रासायनिक मलको हाहाकारमा बसेका छन्, त्यसरी बिउ बिजनको पनि अभाव छ. वास्तवमा खाद्य सुरक्षाको विषयमा धानको ठुलो महत्त्व रहेको छ र अहिले यति बेला संवैधानिक अधिकार पनि छ कि हरेक नागरिकलाई बाँच्न पाउने, खान पाउने अधिकार उसको नैसर्गिक अधिकार हो, संविधानमा त्यो व्यवस्था गरेको छ. आज खाद्य असुरक्षा, खाद्य सङ्कट बढ्न सक्ने सङ्केतहरू देखिएको छ र आज राष्ट्रिय धान दिवसको चर्चा हामीले गर्दै गर्दा किसानका मुद्दाहरू, त्यसरी सरकारले अझै पनि बिउ बिजनको आपूर्ति गर्न सकिरहेको छैन र खाद्यान्नको सङ्कटमा आज मुलुक अगाडि बढिरहेको छ र खाद्यान्न आज ठुलो सङ्ख्यामा हामी आपूर्ति गरिरहेका छौँ, हामी आत्मनिर्भर बन्न सकिरहेको अवस्था छैन. हाम्रा कृषि जमिनहरू आज प्लटिङमा परिणत हुँदैछन्, घर घडेरीमा प्लटिङ हुँदैछ. यो अवस्थाले सरकारले कृषि क्षेत्रमा अथवा दिगो विकासको रणनीतिलाई अगाडि सार्न सकेको देखिँदैन. आज हामी यिनै सन्दर्भमा राष्ट्रिय धान दिवसको चर्चा गर्दै गर्दा समग्रमा खाद्य सुरक्षा, नेपालको समग्र कृषि प्रणालीमा धानको महत्त्वको बारेमा आज हामी चर्चा गर्नेछौँ. आज हामीसँग हुनुहुन्छ वरिष्ठ वैज्ञानिक, कृषि वैज्ञानिक र वरिष्ठ माटो तथा धान विशेषज्ञ डाक्टर भवप्रसाद त्रिपाठी हुनुहुन्छ. उहाँ इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट IRI उहाँले फिलिपिन्सबाट आफ्नो अध्ययन गर्नुभएको छ धानकै बारेमा. यहाँलाई स्वागत छ. धन्यवाद सर. यहाँलाई धान दिवसको बारेमा शुभकामना पनि छ. धन्यवाद यहाँलाई पनि. यहाँले लामो समय कृषि क्षेत्रमा बिताउनु भयो, हजुर, होइन, र धानकै बारेमा अध्ययन गर्नुभएको छ, माटोकै बारेमा अध्ययन गर्नुभएको छ. आज धान दिवसकै बारेबाट हामी कुराकानी सुरुवात गरौँ. हजुर, धान दिवसको चर्चा गर्नुहोस् न थोरै. यो धान दिवस किन आयोजना गरियो, किन मनाइँदैछ, यसको सान्दर्भिकता के छ? अब कस्तो छ भनेदेखि, यो धान संसारकै प्रमुख खाद्यान्न बाली हो, जसले गर्दाखेरि एसियाका त 90%भन्दा बढी मानिसहरू धानमै निर्भर छन्। त्यस कारणले गर्दाखेरि यो एकदम महत्त्वपूर्ण बाली हो हाम्रो लागि मात्र नभइकन. अब नेपालको कुरो गर्दाखेरि के छ भनेदेखि, प्रमुख खाद्यान्न बालीहरूमध्ये धानले मात्रै 67% योगदान गरेको छ, धानले मात्रै, र यसले हामीलाई चाहिने 40% ताकत, इनर्जी भन्छौँ नि, त्यो हामीले धान चामलबाटै पाउँछौँ, र 23% प्रोटिन पनि हामी धान चामलबाटै पाउँछौँ. त्यस कारणले गर्दाखेरि धानको यसको बढी महत्त्व छ र धानको उत्पादनमा 10% तलमाथि हुँदा हाम्रो कुल गृहस्थ उत्पादन GDP 1% चाहिँ प्रभाव पर्छ. त्यस कारणले गर्दाखेरि नेपालमा धानको एकदम महत्त्व छ. र अर्को कुरो के छ भनेदेखि, विगत केही वर्षदेखि हाम्रो पहाडी क्षेत्रका जमिनहरू बाँझो हुन थालेको छ र हाम्रो किसानहरूको खानपानमा पनि परिवर्तन आएको छ, किनभने युवाहरू विदेशिएका छन् र पहाडको धेरैजसो जमिनहरू अहिले बाँझोमा परिणत भएको छ. र खानपानमा पनि के छ भनेदेखि, पहिले हाम्रो रैथाने बालीहरू उत्पादन गरेर मकै, गहुँ भनौँ, कोदो, फापर, यसको सट्टा अहिले भ्याएसम्म सकेसम्म मानिसहरूले धान चामलै राम्रो खान खोज्नुहुन्छ. त्यसमा पनि बासमती किसिमको मसिना बास्नादार धानहरू नै किसानहरूले रुचाउनुहुन्छ, किनभने हाम्रो विदेशमा बसेका नेपालीहरूले गरेको कमाई यहाँ नेपाल पठाउनुहुन्छ र आफ्ना परिवारलाई हुनेसम्म मिठो मसिनो नै खानुहोस् भन्ने उहाँहरूको त्यस्तो धारणा छ. त्यसले गर्दाखेरि अब के भएको छ भनेदेखि, धानको हाम्रो जुन खानापिना छ त्यो चाहिँ एकदम बढेको छ. त्यसले गर्दाखेरि पनि हामीलाई अहिले धानको उत्पादन बढी छ र खास गरेर हामी मोटो धानमा आत्मनिर्भर छौँ. 70%भन्दा बढी उत्पादन हाम्रो मोटो धान छ, त्यसमा हामी आत्मनिर्भर छौँ. तर 30% जुन अहिले धान चामल मसिनो बासनादार इन्डिया र अन्य मुलुकबाट आइरहेको छ, त्यो करिब करिब अहिले 45-50 अरबको हाराहारीमा आयात भइरहेको छ. त्यस कारणले गर्दाखेरि हामीलाई अब आत्मनिर्भर हुनलाई के गर्नु पर्यो भनेदेखि, मोटो धानप्रति हामीले त्यति ध्यान दिनु परेन, मसिनो र
बासनादार धानहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ उत्पादनमा त्यसको लागि विशेष गरेर सरकारले यसका उपायहरू हामीसँग जातहरू छन् मसिनाम बासनादार जातहरू नेपाल सरकारले सिफारिस गरिएको छ जस्तो यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो धानको महत्त्व हजुर हाम्रो मानव जीवनमा हैन खाद्य सुरक्षामा खाद्यान्न बालीमा धानको महत्त्व छ भन्दै गर्दाखेरि यहाँले एउटा आँकडा प्रस्तुत गर्नुभयो 45 देखि 50 अर्ब को खाद्यान्न हामी आपूर्ति गरिरहेका छौँ त्यसमा पनि चामलको मात्रा ठुलो छ खाद्यान्न नै अनि चामलको मात्रा छ हिजो हामी हाम्रो जिडिपीको आज भनौँ कृषिको योगदान महत्त्वपूर्ण रहेको थियो आज धान खेतीहरू मैले अघि सुरुमा पनि भने प्लटिङ घर घडेरीमा परिणत भइरहेका छन् पहाडमा मधेसमा जहीँ त्यहीँ त्यही अवस्था छ यहाँ जस्तो एउटा वैज्ञानिकले विज्ञहरूले आज चिन्ता गर्नुपर्ने कुरा के छ कि आज व्यापार घाटा चुलिएको छ व्यापार घाटा बढेको छ नि पेट्रोलियम पदार्थपछि खाद्यान्न आपूर्ति नै देखिन्छ भनेपछि 45 देखि 50 अर्बको आयात आज हामी धान अथवा चामल जन्ने वस्तुहरूको गरिरहेका छौँ नि हाम्रो कृषि प्रणाली कहाँ पुग्यो त के भइरहेको छ हिजो यहाँहरूले पनि देख्नुभएको खेती प्रणाली होइन आज हामी यति ठुलो मात्रामा रेमिटेन्स आएको छ तर चामल किनिरहेछौँ मैले यहाँलाई पहिले पनि निवेदन गरेँ हाम्रो खानपानमा धेरै परिणत आएको छ परिवर्तन भएको छ किनभने पहाडमा बस्ने मानिसहरूले पनि भ्याएसम्म चामलै खानुहुन्छ अब आफ्ना रैथाने बालीहरू मा उत्पादन कम भएको छ त्यो कारणले गर्दाखेरि अब अर्को कुरो के छ भने अब उत्पादन बढाउनको लागि हामीले के गर्नुपऱ्यो त भनेदेखि उत्पादन बढाउनको लागि रासायनिक मलले मात्रै 25% योगदान गर्छ त्यस्तै गरी राम्रो खालको उन्नत बिउले पनि 25% योगदान गर्छ सिँचाइले 20% योगदान गर्छ धानको र त्यसमा पनि विशेष अवस्थामा हामीले सिँचाइ नदी हुँदै हुँदैन त्यस्तै गरी समयमा हामीले घाँस झारपातलाई नियन्त्रण गरेनौँ भनेदेखि चाहे विषादीबाट होस् चाहे हाम्रो जनशक्तिबाट होस् त्यो विषादी के अरे घाँस झारपातलाई नियन्त्रण गरेनौँ भनेदेखि त्यसले 15%सम्म धान उत्पादनमा असर गर्छ त्यस्तै गरी अब हामीले के छ भनेदेखि अर्को कुरो गुणस्तरीय राम्रो खालको बेरनाहरू त्यसले हाम्रो करिब करिब 7% योगदान गर्छ भनेदेखि असारे धान खेती चाँडै लगाएर त्यसमा पनि अनिखेरि 30 देखि 35 गाँधहरू प्रति वर्ग मिटरमा हामीले उत्पादन गर्न सक्यौँ भने त्यसले 8% दिन्छ त्यस कारणले गर्दाखेरि हाम्रा अहिलेका प्रविधिहरू नभएका होइनन् प्रविधिहरू छन् तर हामीलाई समस्या के छ भने कृषि सामग्रीमा समस्या छ मैले यहाँलाई निवेदन गरेँ रासायनिक मल भयो सिँचाइ भयो अब सिँचाइमा कस्तो छ भनेदेखि हाम्रो बाह्रैकाल सिँचाइ हुने क्षेत्र करिब करिब 25 देखि 30% छ अब अहिले के छ भनेदेखि नेपाल सरकारले यो भेरी बबई डाइभर्सन र सुनकोशी मरिन खोला डाइभर्सन दुईवटा ठुला मेगा प्रोजेक्टहरू सुरुवात गरेको छ त्यो अब भेरी बबईले करिब करिब 55,000 हेक्टर बाँकेर बर्दियाको 55,000 हेक्टरमा सिँचाइ गर्न सक्छ बाह्रैकाल त्यस्तै गरी अब यो सुनकोशी मरिन खोलाले 122,000 हेक्टरमा विशेष गरेर बारा रौतहर सर्लाही महोत्तरी धनुषा र पर्साका यी क्षेत्रहरूमा सिँचाइ बाह्रैकाल गर्न सकिन्छ त्यस कारण अब हामीले हाम्रो क्षेत्र धानको बढाउन सक्दैनौँ तर भएको क्षेत्रमा उत्पादन बढाउन सक्छौँ कसरी बढाउन सक्छौँ त भनेदेखि बाह्रैकाल सिँचाइ हुने ठुला यी आयोजनाहरू भए भनेदेखि यी दुईवटा आयोजनाले मात्रै 177,000 हेक्टरमा वर्षैभरि सिँचाइ हुन्छ त्यसले गर्दाखेरि के हुन्छ भने अब हामीले चैते धानको उत्पादन बढाउन सक्छौँ चैते धान उत्पादन बढाउन सक्छौँ अब अहिले हाम्रो उत्पादन कति छ भनेदेखि 56,57,000 के अरे लाख मेट्रिक टन छ तर हामीलाई चाहिने चाहिँ कति छ भने 67,00,000 मेट्रिक टन छ करिब करिब 10-11 लाख मेट्रिक टन हाम्रो धान उत्पादन नगरी हामी आत्मनिर्भर हुन सक्दैनौँ त्यस कारणले गर्दाखेरि यी दुईवटा ठुला मेगा प्रोजेक्टहरू पूर्ण रूपले सञ्चालन भयो भने हामी आत्मनिर्भर भइकन पनि हामी केही मात्रामा विदेशमा निर्यात गर्न सक्ने त्यो हाम्रो निश्चितता छ भने समस्या कहाँनिर हो त जस्तो यहाँलाई अलिकति जोड्न खोजेँ म धान उत्पादनको लागि सरकारले के प्रयासहरू गरिरहेको छ एउटा प्रश्न जोड्न
म यहाँ चाहे कि अहिले पालिकाहरू आइसकेको अवस्था छ, निर्वाचित जनप्रतिनिधि पनि आएको अवस्था छ, हरेक पालिकाहरूले हरेक गाउँपालिकाले अथवा नगरपालिकाले आफ्नो चाहिँ बजेटमा नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकता दिनेछ, कृषिलाई आत्मनिर्भर बनाइनेछ भनेको देखिन्छ। यहाँ त्यो विषयलाई अलिकति जोड्न चाहन्छु म कि यहाँले चाहिँ तराई मधेसका पनि कुराहरू गर्नुभयो, हाम्रो धानको पकेट एरियाको पनि कुरा गरिसक्नु भएको छ नि, हाम्रो स्थानीय तहका सरकारहरू प्रदेश सरकारहरूले पनि त त्यो कार्यक्रम ल्याउन सक्छन् गर्न सक्छन् नि त सक्दैनन्। यसमा के छ भनेदेखि अहिले विगत यो हाम्रो पाँच वर्षदेखि कृषिको संरचना भाताभुङ्ग भएको छ, एकातर्फ भाताभुङ्ग भएको छ, अर्कोतर्फ कृषि प्राविधिकहरू स्थानीय तहमा एकदम कम छन्। प्राविधिक जाँदैनन् भन्ने गुनासो पनि छ, त्यो पनि छ, भएका प्राविधिकहरू स्थानीय तहमा जान नसक्ने र जान नमान्ने पनि छन् भने अर्कोतर्फ प्राविधिकहरूको पनि कमी छ र भएका प्राविधिकहरू जस्तो भनौँ न हामी जस्ता रिटायर भएका प्राविधिकहरूलाई पनि सरकारले गर्नु सक्नु पऱ्यो, मतलब प्रयोगमा ल्याउन सक्नु पऱ्यो, त्यो अनुभव दक्षतालाई प्रयोगमा ल्याउन सक्नु पऱ्यो, त्यो पनि त्यति हुन सकेको छैन। एकातर्फ त्यो छ भनेदेखि अब अर्कोतर्फ के छ भनेदेखि हामी आत्मनिर्भर धान चामलमा हुनको लागि स्थानीय तब सरकारले पनि के गर्नु पऱ्यो भनेदेखि बजेटलाई कृषिमै खर्च गर्नु पऱ्यो, कृषिको बजेटलाई अहिले विभिन्न अन्यत्र क्षेत्रमा खर्च भएको छ। स्थानीय सरकारको नीति राम्रो छ, कार्यक्रम राम्रो छ, तर कार्यान्वयन पक्ष एकदम फितलो छ, त्यस कारणले गर्दाखेरि यो कार्यान्वयन पक्ष पनि एकदम प्रभावकारी हुनुपर्छ। हाम्रो जहाँ पनि यहाँले यदि हेर्नुभयो भनेदेखि कार्यान्वयन पक्ष एकदम फितलो भएर नै हामी अगाडि बढ्न नसकेका हौँ, कृषि क्षेत्रमा मात्रै होइन अन्य क्षेत्रमा पनि यहाँहरूले देखिरहनु भएको छ। त्यस कारणले हाम्रो कार्यान्वयन पक्ष चाहिँ एकदम बलियो हुनुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र अब हामी धान चामल लगायत र साना किसानहरूको समस्या के हो, धान खेतीमै आत्मनिर्भर पनि भएको देखिँदैन, अनि खेती प्रणालीमा सुधार पनि भएको देखिँदैन, होइन त्यो समस्या के, साना किसानहरू जो छन् नि त्यसलाई रासायनिक मलको आधुनिक प्रविधिको अभाव त छैन छ, वर्षभरि खेतीमा लागेका छन् तर राम्रोसँग दुई छाक खानु समस्या छ, अथवा भनौँ किनेरै खानुपर्ने चाहिँ बाध्यता छ। अब यसमा के छ भनेदेखि साना किसानहरूको धेरै परिवारमा पनि अहिले भएका युवाहरू विदेश पलायन भएको छन्, एकातर्फ त्यो समस्या छ। अब अर्कोतर्फ के छ भनेदेखि मैले यहाँलाई निवेदन गरेँ कि भएका अब विकसित जातहरू, विकास गरिएका जातहरू र त्यसको बिउ बिजन पनि किसानहरूले सही रूपमा प्रयोग गर्न सक्नु भएको छैन, साना किसानहरूले, र कतिपय उहाँहरूलाई थाहा पनि छैन कि बिउ बिजन उन्नत बिउ बिजन कहाँ पाइन्छ, किनभने धेरै साना किसानहरू त एकदम त्यति पढिया लेख्या हुनुहुन्न, त्यसले गर्दाखेरि पनि उहाँहरूलाई कुन सामग्री, कुन उन्नत बिउ र कहाँ रासायनिक मलहरू पाइन्छ, के गर्छ, र समयमा फेरि उहाँहरूसँग पैसा पनि हुँदैन साना किसानहरू, उहाँहरूको किनभने आर्थिक अवस्थामा पनि धेरै हो। यहाँनिर म जोड्न खोजेको त्यस्तो अवस्थामा हाम्रो स्थानीय तहहरूले आफ्नो पालिकाहरूको अवस्थालाई पहिचान गरेर लक्ष्य समूहलाई निर्धारण गरेर जहाँ धान खेती कुन कुन ठाउँमा हुन्छ, यहाँ त के देखिन्छ भने धान खेती भइरहेको ठाउँमा प्लटिङहरू भएको देखिन्छ, त्यहाँ होइन जग्गा चाहिँ बेचबिखन हुने अथवा सहरीकरण बढेको अवस्था छ, यसतर्फ अब राज्यले सोच्ने बेला भएन र एकदम सही कुरो हो। अब त्यसैले यो हाम्रो सरकारले भू उपयोग नीति ल्याएको छ, तर त्यसको कार्यान्वयन हुन सकेको छैन, र यहाँले भनेको जस्तै करिब 70-80 हजार हेक्टर जमिन अहिले प्लटिङ र सहरीकरणले गरेर धान खेतहरू चाहिँ नष्ट भइरहेको छ। त्यस कारणले जबसम्म नेपाल सरकारले कडाई रूपले भू उपयोग नीति लागू गरेर कुन ठाउँमा धान चामल राम्रो उत्पादन हुन्छ त्यस्ता क्षेत्रहरूमा विशेष गरेर एकदम फोकस गरेर कार्यक्रमहरू त्यस्ता क्षेत्रहरूलाई संरक्षण गरेर धान चामल र साथसाथै अन्य बालीहरू भनौँ मकै हुने ठाउँमा हिउँदमा पनि मकै धेरै हुन्छ, धानपछि गहुँ हुन्छ, त्यस्ता क्षेत्रहरूमा हामीले चाहिँ विशेष कार्यक्रमहरू भू उपयोग नीतिलाई कडाइका साथ स्थानीय तहले गर्नु पऱ्यो, यो अब सङ्घीय सरकारले गरेर पनि यो सम्भव छैन, त्यस कारणले गर्दाखेरि तर सङ्घीय सरकारले अलि मोनिटरिङ त गर्नुपर्छ,
त्यसलाई फलोअप गर्नुपर्यो के भइरहेछ कसो भइरहेछ तर स्थानीय सरकारले कडाई रूपले भूपयोग नीति लागू गरेर र हाम्रो भूभागहरु जुन चाहिँ खाद्यान्न बालीको लागि प्रयोग भइरहेको छ त्यसलाई चाहिँ जोगाएर राख्नु पर्यो र अरु डाडा काडा जुन कृषिको लागि उपयोग गर्न नसक्ने खालका त्यस्ता किसिमका क्षेत्रहरु चाहिँ हामीले आवासको लागि शहरीकरणको लागि प्रयोग गर्न जरुरी छ धान खेतीको विकास प्रवर्धन गर्न सरकारले के गर्न सक्छ अब प्रकार मैले यहाँलाई अघि नै निवेदन गरे वास्तवमा धान खेतीको प्रवर्धन गर्न यसलाई चाहिँ बढी उत्पादन गर्नको लागि चाहिने उन्नत बिउ रासायनिक मल पनि सन्तुलित मात्रामा दिनुपर्छ त्यतिकै युरिया मात्रै हालेर भएन किनभने बिरुवालाई चाहिने सबै किसिमको खाद्य तत्त्वहरू सन्तुलित मात्रामा दियौँ भने मात्रै उत्पादन बढ्छ त्यसको साथ साथै सिँचाइको कुरा गरेँ मैले होइन त्यस्तै गरी घाँस झारपातको कुरा गरेँ अब अर्को कुरो किसानहरूलाई सरकारले यो मसिना चामल र भाषादार चामल उत्पादनको लागि विशेष कार्यक्रम गरेर उत्पादन गएको वस्तुहरूलाई किनिदिने सहकारी मार्फत हुन्छ कि सरकारले आफैले गर्ने हो कि किन्ने भयो भने बजारीकरणमा किसानलाई निश्चितता भयो भनेदेखि उहाँहरूले त्यो काम गर्नुहुन्छ र के छ अर्को कुरो भनेदेखि मोटा धानको तुलनामा यो मसिनो चामलहरूको उत्पादन कम हुन्छ त्यसले बढी मात्रामा बजारमा मूल्य पाउँछ त्यसकारणले बजारमा बढी मूल्य पाउने हुनाले नेपाल सरकारले मसिनो र बास्नादार धानको लागि विशेष कार्यक्रम ल्याएर ब्लक ब्लक बनाएर र त्यसलाई चाहिँ फेरि मिलसँग आबद्ध गराएर त्यो उत्पादन गरेको किसानले समूहमा उत्पादन गरेको जुन धान छ त्यसलाई त्यहीको मिलमा विशेष खालका मिलहरू चाहियो फेरि मसिनो धानको लागि त्यस्तो किसिमको कार्यक्रम सुरुवात गत वर्षदेखि कृषि विभागले केही हदसम्म सुरु गरेको छ र तर यो थोरै मात्रामा छ यसलाई बृहत् रूपमा ठुला ठुला समूहमा किसानहरूलाई आबद्ध गराएर उत्पादनमा वृद्धि गरायौँ भने मात्रै हामी धान चामल आयातमा कम गरी हामी चाहिँ समृद्ध कृषि र भनौँ न भविष्यमा धानमा आत्मनिर्भर हुन सक्दछौँ म यहाँसँग आउँछु दशवृन आज असार 15 गते राष्ट्रिय धान दिवस रोपाई दिवस पनि भनिन्छ हामी हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा यही विषयमा कुराकानी गरिरहेका छौँ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आज असार 15 गते राष्ट्रिय धान दिवस रोपाई दिवस आज हतारो पनि छ किसान दाजुभाइ दिदीबहिनीहरूलाई यही सन्दर्भमा आज हामी धान दिवसकै बारेमा धानकै विज्ञसँग कुराकानी गरिरहेका छौँ आज अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थान इरीका प्रमुख भएर काम गरिसक्नुभएका आज हामीसँग हुनुहुन्छ कृषि वैज्ञानिक डाक्टर भवप्रसाद त्रिपाठी यहाँलाई फेरि पनि स्वागत छ धन्यवाद यहाँ इरी अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थानको संयोजक भएर काम गरिसक्नु भएको छ र धानकै बारेमा अध्ययन गर्नुभएको छ अनुसन्धान गर्नुभएको छ पिएचडी गर्नुभएको छ होइन त्यो अर्थमा धानको बारेमा धानको महिमाको बारेमा धेरै कुराहरू छ तर म एउटा यो नेपाली जनजीवनमा चल्ने कुरा भन्छु हाम्रो के सुनिन्छ भने पहिला हामी धानको निर्यात गर्थ्यौँ अथवा बङ्गलादेश चाहिँ हामी यहाँबाट धान जान्थ्यो चामल जान्थ्यो भारत जान्थ्यो होला होइन चिन जान्थ्यो होला आज हामी विदेशबाट चामल नल्याइकन हामी खानै पाउँदैनौँ होइन आज बङ्गलादेशबाट हामी चामलको आयात गर्छौँ भारतबाट होला अन्य मुलुकहरूबाट होला के छ यो अवस्था देख्दा दुःख लाग्छ होला नि त एकदम सही कुरा उठाउनु भयो यहाँले नवराज सर के भनेदेखि हाम्रो हाम्रो विक्रम सम्बत 2040 साल अगाडि हामी भारत बङ्गलादेश र अन्य देशमा चाहिँ जर्मनमा समेत हाम्रो चामल जान्थ्यो हामी आत्मनिर्भर भइकन पनि त्यतिखेर बाहिर जान्थ्यो किनभनेदेखि एउटा चाहिँ त्यतिखेर हाम्रो जनसङ्ख्या कम थियो र अहिले के छ भनेदेखि नि हाम्रो विगत 58 वर्षको आँकडा हेर्ने हो भनेदेखि हाम्रो जनसङ्ख्या वृद्धि 2.3% छ हाम्रो जनसङ्ख्याको वृद्धि तर हाम्रो उत्पादनको वृद्धि धान चामलको उत्पादनको वृद्धि चाहिँ 1.5 छ झन्डै डबल जस्तो हाम्रो जनसङ्ख्याको वृद्धि छ एउटा त्यो कारण पनि छ हामीलाई बढी मात्रामा धान चामल चाहिने छ र अर्कोतर्फ के भनेदेखि अब 40 सालपछि हाम्रो के भयो भनेदेखि उत्पादन बढे पनि त्यति धेरै उत्पादन बढ्न सकेन किनभने बढी उत्पादन दिनको लागि हामीले बिरुवालाई चाहिने खाद्य तत्त्व दिनै पर्छ त्यो अब प्राङ्गारिक मलबाट मात्र नभएर रासायनिक मल सन्तुलित मात्रामा दिनै पर्छ र त्यो जुन दिन सकिन्थ्यो त्यो हामीले दिन सकेका छैनौँ
एउटा कुरा त्यो भयो अब अर्को कुरा के छ भने देखि अब अघि नै मैले निवेदन गरे करिब करिब भन्नु न 46 देखि 50 अरब बराबरको हामी धान चामल अहिले विगत 77 78 को आंकडा हेरि भने त्यो छ हजुर डलर खर्च गरेर हामी चामल ल्याइरहेका छौं एकदम सही कुरा हो हाम्रो युवाले रगत पसिना बगाएर आज खाडी मुलुकमा काम गरेका छन् हजुर त्यही युवाले कमाएको रेमिटेन्सबाट हामी गर्वसाथ आज चामल किनेर खाइरहेका छौं हैन हजुर एकदम सही कुरा भन्नु यहाँले एकदम यो देशको अब यो अवस्था कृषि मन्त्रीलाई अथवा प्रधानमन्त्रीको तहमा राष्ट्रिय योजना आएको तहमा अथवा राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क कृषि मन्त्रालय यो कुरा त्यो कुरा अवगत हुँदैन होला अब उहाँहरूलाई अवगत नभएको होइन अवगत छ मैले यहाँलाई अघि नै निवेदन गरेँ हाम्रा जति पनि उत्पादन गर्ने नीति नै हरू छन् नि कार्यनीतिहरू ती नीतिमै सीमित भए त्यसलाई कार्यान्वयन पछि गर्न सकिएन अब किसानहरूलाई सरसल्लाह दिन तालिम दिन जनशक्तिको कमी छ त्यो पनि सरकारले अहिले गर्न सकेको छैन अब यो छ नेपाल सरकारको लोकसेवाको भुमरीमा हामी फसेका छौँ लोकसेवाले समयमै प्राविधिकहरूलाई चाहिँ पठाउने अहिले कतिपय प्राविधिकहरू भौतारिएर डिग्री लिएको छ सर्टिफिकेट छ तर काम नपाएर विदेश पलायन भएको छ यहाँहरू हामीहरू सबैले देखेकै छौँ ती युवाहरूलाई ती प्राविधिकहरूलाई कृषि वैज्ञानिकहरू विदेशै जान हतारेको देखिन्छ एकदम सही कुरो हो किनभने यहाँ त्यस्तो खालको कृषिमा खास गरेर कति योगदान गर्न सकिन्छ भन्न त उहाँहरूलाई थाहा होला तर यहाँको व्यवस्थापनले गर्दा केही समय त सम्बन्ध उहाँहरू यहाँ पर्खेर बस्नुहुन्छ तर केही नलागेपछि अनि उहाँहरू विदेश चाहिँ पलायन हुनुभएको छ त्यस कारणले गर्दाखेरि नेपाल सरकारले युवाहरूलाई देशमै कसरी राख्ने प्राविधिकहरूलाई त्यस्तै अहिले हाम्रो विदेशमा काम गरिरहेका युवाहरूलाई पनि नेपालमै राम्रो खालको हामीले उहाँहरूलाई सुविधाहरू दिएर कृषि उत्पादन विशेष गरेर धानमा उत्पादन हामीले बढाउन नसक्ने होइन अब के छ भनेदेखि एउटा अध्ययन अनुसन्धानले के देखाएको छ भनेदेखि हाम्रो धान एक हेक्टर धानबाट 22,000 रुपियाँ मात्रै मुनाफा पाइरहेको छन् किसानहरूले खास गरेर तर यसलाई 65,000 प्रति हेक्टर नेपाली रुपियाँ 65,000 प्रति हेक्टर चाहिँ मुनाफा एक वर्षमा क्या एक सिजनमा लिन सक्ने ती प्रविधिहरू छन् डाक्टर त्रिपाठी यहाँसँगको जानकारी भनौँ न एउटा एक किसिमको ज्ञान अलिकति म एउटा जोड्न चाहन्छु आज पहाडको अवस्था के छ पहाडको अवस्था दयनीय छ किनभनेदेखि सबै युवाहरू चाहिँ विदेश पलायन भएका छन् अब गाउँघरमा बस्ने भनेको बुढाखाडा अशक्त बालबच्चा ती पनि आर्थिक दृष्टिकोणले एकदम कमजोर भएका मात्रै गाउँघरमा छन् अब जसले गर्दाखेरि अब अहिले धान मात्र होइन मकै मात्र होइन अन्य बालीहरू मात्रै होइन गाई भैँसीको सङ्ख्या पनि एकदम घटेको छ पहाड उजाड छ पहाड एकदम उजाड छ यो तथ्याङ्क विभागको यो आँकडाले देखाइसकेको छ पहाड रित्तिँदैछ अब मधेसको कुरा गरौँ तराई मधेस हजुर तराई मधेसको पनि अवस्था राम्रो छैन जहाँ हामी अन्न भण्डार भन्छौँ त्यहाँ पनि प्लटिङ भएको होइन त्यहाँ पनि जग्गाको कारोबार गर्नेहरू सक्रिय भएर लागेका ब्याङ्कहरूले पनि प्लटिङलाई प्रोत्साहन दिएको देखिन्छ खेतीमा लगानी गरेर होइन प्लटिङमा लगानी गरेर छ ब्याङ्कहरूले तराई मधेसको अवस्था के देख्नुहुन्छ तराई मधेसको अवस्था पनि अहिले यहाँले भन्नुभएको जस्तै करिब करिब 70,000 हेक्टर भूमि प्लटिङ र घरको लागि चाहिँ प्रयोग भइरहेका छ सहरीकरण छ अब यहाँले हामीले पनि देखेका छौँ काठमाडौँ उपत्यका नै भनौँ न यस्तो यो उर्वरा भूमि थियो पहिले अब यहाँ जति पनि धान हुने तरकारी हुने अन्य बाली हुने क्षेत्र छ त्यो सबै घर र सहरीकरणले गर्दाखेरि सकिसकेको छ अब हामीले यी कुरा तराईका जग्गाहरूलाई जोगाउन सक्ने अवस्था छ अब एकदम सक्छौँ नसक्ने कुरै छैन तराईका जग्गाहरूलाई मैले भने नि त भू उपयोग नीतिलाई हामीले पूर्ण रूपले सञ्चालन गरेर यसलाई चाहिँ सरकारले कडाइका साथ हामीले लागू गऱ्यौँ भनेदेखि तराईका अझै पनि भएका उर्वरा भूमिहरूलाई कायम गर्दै र ती उर्वरा भूमिहरूलाई हामीले धान उत्पादन र धान र अन्य बालीहरूको लागि पनि प्रयोग गर्न सक्छौँ त्यस कारणले गर्दा सरकारले धानको पकेट एरिया पकेट क्षेत्र भनेर पनि घोषणा गरेको देखिन्छ तर त्यसको पनि उपलब्धि भएको पाइँदैन अब के छ भने पकेट क्षेत्रहरूमा यहाँ सबभन्दा मैले ठुलो समस्या देखेको के देखेको छु भनेदेखि किसानले उत्पादन गर्छन् उत्पादन गरेको धानलाई सरकारले समयमै किनिदिने व्यवस्था हुनु पऱ्यो मार्केट ग्यारेन्टी हुनु पऱ्यो बिचौलियाहरू पुगेको देखि बिचौलियाहरू म यहाँलाई एउटा उदाहरण दिन्छु यो कैलालीको बडा कैलाली कञ्चनपुर यो महाकाली नदीबाट सिँचाइ हुने बडा राम्रो क्षेत्रहरू मैले भ्रमण गरेँ र त्यहाँ के पाएँ भनेदेखि चैते धानहरू
किसानहरुले उत्पादन गर्नुहुन्छ तर इन्डियाका दलालहरु आएर एक गाउँ एउटा दलालले कब्जा गरेर उनीहरुको मुखमा उनीहरुले उनीहरुको मुखको भरमा धान किन्छन् भन्नु 17 18 रुपैयाँ प्रति किलो केरे धानमा उनीहरु किन्छन् र त्यो धान लगेर उनीहरुले आफ्नो बोर्डर एरियामा त्यसलाई सुकाउने संरक्षण गर्ने र त्यही धान चामलको रूपमा हामीले दोबर तेबर पैसा तिरेर फेरि हामीले खानु पर्ने हुन्छ हामी नेपालीहरु यो त गम्भीर विषय हो त्यो त एकदम गम्भीर विषय हो यसमा मैले बेलाबेलामा यस्तै कार्य मतलब हाम्रो तराईको चाहिँ खेतीमा हजुर धान खेतीमा भारतीय दलालहरुको बिबिकी छ एकदम बिबिकी छ कुन कुन क्षेत्रमा जस्तो यहाँले भन्नु पनि कैलाली कञ्चनपुर लगायत हाम्रो तराईका अन्य भूभागहरुमा पनि अन्य भूभागमा जहाँ चाहिँ यो चैते धान हुन्छ त्यहाँ बढी छ र वर्षे धानमा पनि मैले अब त्यहाँ भएका काम गर्ने कृषिमा काम गर्ने साथीहरुबाट के सुनेको छु भने रातभरि बैलगाडाबाट अवैधानिक रूपबाट सरकारलाई त्यो थाहा नै छैन त्यो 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 तरिकाबाट गाडाका गाडा चाम धान भनौँ चामल त होइन धानहरू चाहिँ इन्डियामा सिजनमा निकासी हुन्छ किनभने किसानहरू यस्तो चाहन्छ कि उहाँहरूले उत्पादन गरेको धान चाहिँ अब घरमा ल्याएर त्यसलाई चाहिँ भकारीमा राख्ने अथवा ठुल्ठुलो गोदाममा राख्ने हाम्रो किसानहरूको त्यो चलन छैन भएको धानलाई तत्कालै आफ्नै खलाबाट बिक्री गर्ने र जति हुन्छ नेपालको धान चाहिँ अवैध रूपमा भारततर्फ निकासी भइरहेको छ त्यो एकदम भइरहेको छ त्यसलाई सरकारले नियन्त्रण गर्नु त्यो नियन्त्रण गर्नलाई सरकारले आफैले किनिदिने व्यवस्था गर्नु पर्यो चाहे हामी सहकारीको मार्फतमा भनौँ अथवा सरकारको अन्य संयन्त्रणबाट भनौँ त्यो धान चाहिँ हामीले किन्ने व्यवस्था मिलायौँ भनेदेखि र किसानले ग्यारेन्टी ल एक किलो चामलको म यति पैसा पाउँछु मोटो धामनको यति पाउँछु र मसिनो चामल र बासनादारको यति पाउँछु भनेर ग्यारेन्टी गरिदिने र समयमा किनिदिने हो भनेदेखि हाम्रो धान चामल जसरी अवैध तरिकाबाट इन्डियामा भारतमा निर्यात भइरहेको छ त्यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ र हाम्रो धान चामल हामी कहाँ नै हामी संरक्षण गरेर राख्न चाहन्छौँ र केही हदसम्म हामीले जुन यसमा धान चामलका व्यापारीहरू कति सक्रिय छन् जस्तो तपाईँले महत्त्वपूर्ण सूचना दिनुभएको छ कि आज नेपालको उत्पादन धान भारततर्फ निकासी भइरहेको छ यसमा व्यापारीहरूको पनि पक्कै चलखेल त हुन्छ होला अब मैले यहाँलाई एउटा निवेदन गर्न चाहन्छु भने 3-4 वर्ष अगाडिको आँकडा हो हाम्रो 12 पर्सामा 200 बढी सानातिना ऊ थिए धान चाम भनौँ न धान चामलका मिलहरू थिए राइस मिलहरू अहिले ती राइस मिलहरू जम्मै बन्द भइसके किनभनेदेखि अब ती हाम्रा उत्पादन भएका धान चामल बाहिर जाने र त्यो मिलहरूलाई बन्द गरेर बडो ती व्यापारीहरू ती मिलवालाहरू अहिले इन्डियाबाट ल्याएर ब्रान्डेड चामलहरू बिक्री गर्छन् अब यस्तो अवस्था छ ती धान चामलहरू भनौँ न हाम्रो कनिकादेखि लिएर अन्य भनौँ न पशु आहारादेखि लिएर धेरै जसो कुराहरू अहिले इन्डियाबाट आइरहेका छन् यो व्यापारीको यति ठुलो बिगबिगी कुरा तपाईँले खोल्नुभयो नि जुन खुलासा गर्नुभयो नि यो कुरा राज्यलाई थाहा छैन हाम्रो भन्सार निकायलाई थाहा हुन्न हाम्रो सुरक्षाकर्मीलाई थाहा हुँदैन यहाँले भन्नुभएको एकदम सही कुरो हो त्यो सबै कुरो थाहा छ त्यो थाहा हुँदाहुँदै पनि अब सरकारले त्यो नियन्त्रण गर्न सकेको छैन किनभनेदेखि हाम्रो किसान दाजुभाइ दिदीबहिनीले त दुःख गरेर खेती गर्ने होइन एकदम मेहनत गरेर तर त्यसको मूल्य पनि नपाउने र त्यसमा बिचौलियाहरू अथवा बिचका व्यापारीहरूले फाइदा लिने त हजुर यसले गर्दा किसानको जीवन त माथि उठ्दैन नि उठ्दैन त्यसैले मैले यहाँलाई अघि नै निवेदन गरेँ उत्पादन गरेको वस्तुलाई सरकारले खलाबाट किनिदिनु पर्यो बरु त्यसलाई चाहिँ सुकाउने मेसिनहरूको प्रयोग गर्ने चैते धानमा विशेष गरेर हाम्रो वर्षे धान त मङ्सिरतिर कात्तिकको अन्तिम मङ्सिरतिर त्यसलाई थन्क्याइन्छ त्यसलाई त सुकाउने समस्या छैन सबभन्दा ठुलो समस्या चैते धान किनभनेदेखि 1,00,000 हेक्टरभन्दा अलिक बढी क्षेत्रमा हामी चैते धान खेती गर्छौँ अब त्यो मात्रै भनौँ न फेरि चैते धान चाहिँ कस्तो छ भने वर्षे धानभन्दा चैते धानमा बढी उत्पादन हुन्छ किनभनेदेखि यो सोलार रेडिएसन बढी हुन्छ पाक्ने बेलामा होइन त्यसले गर्दाखेरि उत्पादन बढी हुने हुनाले चैते धानलाई हामीले बढी से बढी मात्रामा बजारीकरणमा नेपाल सरकारले सहजीकरण गरिदिनु पर्यो किनिदिनु पर्यो खलाबाटै किनिदिने सुकाइदिने र ठुल्ठुला गोदाममा ल्याएर त्यसलाई चाहिँ स्टोर गरेर राख्ने ताकि बिस्तारै अनि हाम्रा हामी जस्तो उपभोक्ताहरूले त्यसलाई समयमै सुपथ मूल्यमा खान पाउँछौँ त्यस कारणले गर्दा सरकारले भने खाद्य असुरक्षा खाद्यान्न सङ्कट पनि हुँदैन एकदम हुँदैन हामी खाद्य सुरक्षातर्फ अगाडि बढ्छौँ अन्त्यमा केही भन्नुहुन्छ अब हाम्रो कार्यक्रम समय पुरा भएको छ अब
के छ भनेदेखि नेपाल सरकारले विशेष गरेर धान नै जीवन हो त्यसकारणले धान नभईकन हामी बाँध्न सक्दैनौ त्यसकारणले गर्दाखेरि नेपाल सरकारले धानको उत्पादन बढाउनको लागि विभिन्न उपायहरु प्रविधिहरु छन् तर कृषि सामग्रीहरुको निश्चितता सुनिश्चितता गर्दिनु पर्यो किसानहरुलाई समयमा मल बिउहरु उपलब्ध गराइदिनु पर्यो र साथसाथै किसान दाजुभाइहरुबाट समयमै उत्पादन गरेका वस्तुहरु र विशेष गरेर धानलाई चाहिँ किन्ने व्यवस्था मिलाइदियो भन्ने कि हामी धानमा चामलमा आत्मनिर्भर हुन्छौ र त्यो भने भारतीय अथवा भन्नु यहाँले भन्नुभएको बेबिकी गर्ने चाहिँ बिचौलियाहरु चाहिँ सक्रिय हुन सक्दैन त्यसकारणले गर्दाखेरि त्यतातर्फ सरकारको धान ध्यान जानु अति नै आवश्यक भइसकेको छ हस यहाँको महत्त्वपूर्ण सूचना र विचारको लागि धन्यवाद हस त यहाँलाई पनि नवराज सर धन्यवाद र यहाँको लोकप्रिय टेलिभिजन टिभी 24 लाई पनि हार्दिक हस धन्यवाद दिन चाहन्छु हजुर यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दर्शकवृन्द आज असार 15 गते वहाँकै शब्दबाट हाम्रो आजका अतिथिका शब्दबाट म एउटा कुरा राख्न चाहन्छु धान जीवन हो र सरकारले कृषि क्षेत्रलाई निकै आकर्षक नाराहरू कार्यक्रम ल्याउँछ तर व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छैन संघीय सरकार प्रदेश सरकार स्थानीय तह पालिकाले विशेष ध्यान दिन सक्यो भने धान खेतीमा हामी अझै आत्मनिर्भर हुन सक्ने अवस्था छ तर सरकार गम्भीर हुन सकेन भने हामी गम्भीर खाद्यान्न चाहिँ सङ्कटमा पनि जान सक्छौँ भन्ने कुरा राख्नुभएको छ यति भन्दै आजका अतिथि वरिष्ठ कृषि वैज्ञानिक हामीसँग अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थानका संयोजक भएर काम गरिसक्नुभएका डाक्टर भव प्रसाद त्रिपाठीको समय र विचारलाई धन्यवाद दिँदै आजको असार 15 गतेको धान दिवसको सन्दर्भ लिएर फेरि पनि तपाईँहरूसँग यस्तो कार्यक्रम लिएर आजका हामी अन्य कार्यक्रममा जोडिनेछौँ त्यति जेलसम्मको लागि हामी बिदा माग्छौँ नमस्कार